तालिम बिना त अब नेपालमा भन्नुपर्दा चाहिँ केही छैन होइन। अब सिधै सुरुमा कसैले जानेर बुझेर आएको हुँदैन। मैले चाहिँ सुरुमा तालिम लिएको थियो स्मार्ट कृषिद्वारा नै हो होइन। त्यहाँबाट 2-3 दिने व्यावसायिक तालिम लिएको, त्यस पछाडि फेरि ज्ञान केन्द्रबाट पनि हो, फेरि फर्केर के जानु भनेर। अब घरिघरि विदेश गइरहँदाखेरि चाहिँ अब तपाईँको यहाँ आइयो, अब खर्च हुन्छ, फेरि पैसिसकेपछि फेरि विदेश जाऊ, फेरि आऊ कमाऊ अनि फेरि जाऊ, गर्दा गर्दा पछि यसो भविष्य छैन कि अब विदेशतिर नि भन्ने सोचले चाहिँ म चाहिँ अब कृषितिर लागौँ कि आफ्नै ठाउँमा। त्यो राउन्ड अब वार्षिक भनेको मेरो यो एरिया छोरोपानीबाट ठिक ठिकै त्यस्तै 15-16 त क्रस नै हुन्छ। कृषि पत्रिकामा स्वागत छ। नमस्कार। हजुरको परिचय दिनु न। हजुर, मेरो परिचय दिलीप सिंह तामाङ हो नाम चाहिँ। हजुरको ठेगाना? ठेगाना चाहिँ मेरो ओखलढुङ्गा जिल्ला, अहिले सिद्धिमा पाँच हुन्छ। हाल चाहिँ मेरो अहिले गोदावरी नगरपालिका 13। यो ठाउँलाई चाहिँ के भनिन्छ? यो ठाउँलाई तपाईँको झररासी भनिन्छ। यहाँ चाहिँ यो फार्मको नाम राख्नु भएको छ कि छैन? फार्मको नाम दिलीप आधुनिक कृषि फार्म हो। कहिलेदेखि स्थापन गर्नुभयो? यो 2076 सालमा भनौँ। यहाँ चाहिँ कति रोपनी क्षेत्रफल छ? यहाँ चाहिँ तपाईँको पहिला 4 रोपनी थियो, अहिले प्लस गर्दाखेरि 6 रोपनी भएको छ टोटल। 6 रोपनीमा गर्नुभएको? हजुर हजुर। यहाँ चाहिँ कतिवटा टनेल लगाउनु भएको छ, बनाउनु भएको छ? टनेल चाहिँ टोटली अहिले 14 प्लस 2 गर्दाखेरि 16 छ टोटल। यो फार्ममा चाहिँ के के पाइन्छ? यो फार्ममा तपाईँको विशेष गरी चाहिँ अब यो बिमौसमी गोलभेडा हो, प्लस अरू हरियो तरकारी सागसब्जी सबै छन्। अब सिजन अनुसार काउली, बन्दा, घिरौला, लौका, यस्तै तिते करिलाहरू, डल्ले खोर्सानीहरू, प्लस प्राय यस्तै यस्तै। कृषि पेसा गर्दाखेरि चाहिँ सुरुमा कतिबाट लगानीबाट सुरु गर्नुभएको थियो? लगानी चाहिँ तपाईँको सुरुमा अब ठ्याक्कै ऊ चाहिँ अलिकति फिक्स नभएर अलि लगानी चाहिँ धेरै भयो। अब गान्डुङ गर्दाखेरि झन्डै 15 लाख जति राउन्ड पुगेको थियो। 1 वर्ष ग्याबिङ बस्यो, 1 वर्षको अन्तरालमा तपाईँको त्यही हो 14-15 लाख चाहिँ मेरो गइसकेको थियो, तर उत्पादन भनेको केही थिएन। पहिलो वर्ष अब त्यत्तिकै फार्मसम बनाएर रेडी त्यसै टालटुल भएर, अनि जोस् त्यो 1 वर्ष लाग्यो भनौँ न फार्म तयार गर्न, त्यही भएर नि अलिकति लागत धेरै लागेको। यो जग्गा चाहिँ आफ्नो हो कि भाडामा छ? जग्गा तपाईँको यो त भाडामा सर, भाडामा लिएको हो। हजुर। 4 रोपनी थियो त्यतिखेर, चलेको 10-15 थियो, के अरे 15,000 होला रोपनीको। 5% प्रति वर्ष, 5%ले बढ्छ के अरे। हजुर, अहिले चाहिँ वार्षिक रूपमा कति तिर्नुपर्छ जग्गाको चाहिँ? अहिले वार्षिक रूपमा टोटली अहिले थप गर्दाखेरि त मैले तपाईँको पहिला 60,000 थियो के अरे, अहिले तपाईँको फेरि भाडा नि बढिया छ, 25,000 भनेपछि तपाईँको त्यही हो 1,20,000। गोलभेडामा चाहिँ के समस्या देखिन रहेछ खासमा गरी? गोलभेडामा चाहिँ तपाईँको समस्या भनेको अलिक लङ टर्मसम्मको लागि चाहिँ तपाईँको अहिले बुझ्दाखेरि चाहिँ राउन्ड 3-4 वर्ष यता चाहिँ मैले यसो विचार गर्दाखेरि र मैले भोगेको अनुभव एउटा निमाटोड रहेछ, अलिक कन्ट्रोल गर्नु नसक्ने, र हामीले अलिकति प्रविधि हिसाबले पनि अलिकति त्यसलाई उयो गर्न नसकेको एउटा निमाटोड देख्यो। अरू त पुरानाहरूलाई चाहिँ अलिक त्यस्तो हुन्छ, नयाँलाई चाहिँ अलिक नयाँ नयाँ चाहिँ कृषकहरूलाई चाहिँ अब किसानहरूलाई चाहिँ यस्तै सताउँछ तपाईँको हरेक वर्ष होइन, थरीथरीको रोगहरू आइरहन्छ, अपडेट अब त्यस्तै अब भइरहन्छ, त कहिले अब राम्रो कहिले पुरानो रोगहरूले सताइरहन्छ भनौँ। अब यस्तै डोडाहरू भयो नर्मल्ली होइन, किराहरूको भयो, यस्तो टुटाहरू त्यस्तै त्यस्तै छन् अहिले चलेको। हजुर, यसको समाधान चाहिँ कसरी र कहाँबाट लिने गर्नुभएको छ? यस्तो समाधान चाहिँ सकेसम्म हामीले प्रविधिबाट नै होइन सल्लाह गरेर हो, मेन चाहिँ त्यहाँबाट नै बेस्ट हुन्छ। अब अरू चाहिँ अब आफैले पनि यसो जाने हेरेर होइन के कस्तोसम्म भएको छ त्यो बुझेर अनि त्यो हिसाबले औषधिहरू लिएर सर्गाउने, प्राविधिकबाट नै हुन्छ सल्लाह प्रायः त। यो फार्ममा चाहिँ कतिजनाले रोजगारी पाउनु भएको छ?
फार्ममा तपाईँको सिजनल अनुसार छ, तपाईँको 2 जना 3 जना 4 जना होइन, यो आवश्यक अनुसार हाल्छु मैले चाहिँ। जस्तै अब यो सिजनको बेलामा चाहिँ 3 जना 4 जनासम्म हुन्छ, तपाईँको अब हिउँदो महिनामा चाहिँ खालि ब्रेक हुन्छ, त्यो भएर अब कन्टिन्यू इयरले चाहिँ छैन, तैपनि सिजनल सिजनलमा चाहिँ जोस् 3 4 जनाले चाहिँ पाइरहेछ। अहिले कोही कामदार हुन्छ कि हुनुहुन्न? अहिले कामदार जस्तै अब ग्यापिङ पिरियड राखेको हुन्छ, हामीले 2 3 दिन 2 3 दिनको हिसाब ग्यापिङमा चाहिँ आइरहेको छ, भनौँ गरिरहेको छ। हजुर हजुर, चाहिँ यो फार्ममा चाहिँ बिहानदेखि रातिसम्म कति समय कटिनु गर्नुहुन्छ? म चाहिँ यसमा चाहिँ अब आफ्नै हो होइन, अब जस बिहान त्यही हो तपाईँको 10 6 7 त्यस्तै हो, बिहान 10 बजी बेलुका 6 7 8 बजीसम्म देखिन्जेलसम्म भनौँ न, बेलुका त आफ्नै काम हो, खटिनु परिहाल्यो। हजुर, यो कृषि पेसा गर्न चाहिँ कसरी अथवा कोबाट चाहिँ प्रभावित हुनुभयो हजुर चाहिँ? कृषि क्षेत्रमा चाहिँ ठ्याक्कै चाहिँ अब यस्तो गर्दै गर्दाखेरि चाहिँ पुग्यो भनौँ होइन, ठ्याक्कै पहिला अफसोच यस्तो खास गरी मैले चाहिँ तपाईँको कुखुरामा चाहिँ अलिक इन्ट्रेस्ट थियो होइन, कुखुरा फार्मतिर चाहिँ लागौँ भन्ने हिसाबले चाहिँ म अलिकति 2 3 महिना अलिकति ठाउँ एरियाको लागि रिसर्च गर्दै हिँड्दा हिँड्दा तपाईँको ठाउँ पनि भने जस्तो पाएन अनि फर्म पनि भने जस्तो पाएको थिएन, त्यही भएर गर्दा गर्दै बिचमा अचानक प्लान चेन्ज भयो क्या। मेन प्लान भनेको मेरो चाहिँ अब कुखुरा फार्म, यो ब्रोइलर कुखुराहरू अथवा लोकल के हुन्छ त्यसमा थियो। लास्टमा सर्च गर्दै गर्दै रिसर्चको क्रममा लास्टमा प्लान चेन्ज भएर तपाईँको कृषितिर लाग्यो। कृषिमा चाहिँ तपाईँको लाग्नु कारण चाहिँ त्यही हो, अब फर्ममा चाहिँ कुखुरामा पनि त्यति नलेज थिएन पहिला नि, तैपनि गर्दै गर्दा जाँदाखेरि अलिकति सुरुमा न सजिलोको हिसाबले न सहज हुन्छ कि यतातिर चाहिँ भनेर म चाहिँ कृषितिर लागेको भनौँ। हजुर, यो तरकारी खेती गर्दा चाहिँ कतैबाट तालिम लिएर गर्नुभयो कि अरू कसैको देखा सिकीबाट गर्नुभयो? तालिम लिएको, तालिम बिना त अब नेपालमा भन्नुपर्दा चाहिँ केही छैन होइन, अब सिधै सुरुमा कसैले जानेर बुझेर आएको हुँदैन, मैले चाहिँ सुरुमा तालिम लिएको थियो स्मार्ट कृषिद्वारा नै हो होइन, त्यहाँबाट 2 3 दिने व्यावसायिक तालिम लिएको, त्यस पछाडि फेरि ज्ञान केन्द्रबाट पनि हो। यहाँ चाहिँ यो फार्ममा चाहिँ विशेष गरी गोल्ड मेडल नै लगाइराख्नु भएको छ? हजुर, अहिले गोल्ड भेडा नै छ मेन, विशेष गरी गोल्ड भेडा तपाईँको अति त मैले गोल्ड भेडा प्लस काँक्रा थियो, काँक्रा चाहिँ अहिले हटाएर मैले प्रायः सबै गोल्ड भेडा हालिदिएको छु। यहाँको तरकारीहरूमा चाहिँ कुन मल प्रयोग गर्नुभएको छ, सिँचाइ कसरी गरिराख्नु भएको छ? हजुर, मल चाहिँ हाम्रो कम्पोस्ट मल होइन, गाई भैँसीको गोबर कम्पोस्ट मल बनाएर हो होइन मेन कुरो चाहिँ, अनि त्यस पछाडि अरू बजारको मलहरू पनि प्रयोग गर्छु म, अब जस्तै डिएपी पोटास युरियाहरू होइन, युरिया युरिया चाहिँ अब कम नै हो, तर मेन भनेको त्यो पोटासहरू डिएपीदेखि लिएर यो हरेक यस्तो 16 17 18 16 तत्त्वहरू चाहिन्छ यसमा होइन, हड्डीको धुलोदेखि लिएर विभिन्न छन् यसमा रासायनिक मलहरू नि अलिअलि पर्छ होइन, प्राय अर्ग्यानिक मा चाहिँ त्यही हो तपाईँको मेन भने कम्पोस्ट मल हो, थोपो सिँचाइहरू प्रयोग छ यसमा मेरो चाहिँ, थोपो ड्रिपबाट ड्रिप लाइनबाट दिने हो पानी चाहिँ। कृषि पेसा गर्न अगाडि चाहिँ के काम गर्नुहुन्छ हजुरले? कृषिभन्दा पहिला चाहिँ म वैदेशिकमा थियो, त्यतिखेर चाहिँ विदेशमा थियो, पछि विदेशबाट फर्किसकेपछि चाहिँ सिधै 1 वर्ष त्यस्तै 6 महिनाको अन्तराल पछाडि चाहिँ म कृषि क्षेत्रमा डाइरेक्ट लाग्यो, फेरि फर्केर के जानु भनेर, अब घरिघरि विदेश गइरहँदाखेरि चाहिँ अब तपाईँको यहाँ आइयो अब खर्च हुन्छ, फेरि पैसिसकेपछि फेरि विदेश जाऊ, फेरि आऊ कमाऊ अनि फेरि जाऊ, गर्दा गर्दा पछि यसो भविष्य छैन कि अब विदेशतिर नि भन्ने सोचले चाहिँ म चाहिँ अब कृषितिर लागौँ कि आफ्नै ठाउँमा जे जति गरे नि आफ्नै परिवार अब भेटघाट यताउता नजिक हुन्छ भन्ने हिसाबले चाहिँ मैले नेपालतिरै अब केही एउटा व्यवसाय गरौँ भन्ने हिसाबले चाहिँ सोचेको थियो, त्यही भएर अब कृषितिर लाग्यो भनौँ। कृषि पेसा गर्दा सजिलो कि पहिलाको काम गर्दा सजिलो हजुरलाई? सजिलो भनेको तपाईँको कृषिमा पनि छैन, अरू काममा पनि अब त्यति खासै छैन होइन, त मनसन्दको अब त्यो विचार गर्दाखेरि होइन उस्तो उस्तै लाग्छ, अब काम गर्ने हो जसरी नि, खटाइ चाहिँ यसमा कृषिमा अलिकति बढी छ,
अब यहाँ चाहिँ अब अलिकति भनौँ न अलिक स्ट्यान्डर्ड तरिकाले हुँदैन होइन, टाइम टेबल अलिक खासै हुँदैन तरकारी क्षेत्रमा, अरूमा चाहिँ टाइम टेबल टू हुन्छ होइन। अब यहाँ चाहिँ कहिले अब मेन्टेन अलिक खासै हुँदैन भनौँ न, तरकारी क्षेत्रमा दुःख अलिक बढी जस्तो देखिन्छ र पनि खटाइ पनि बढी नै हुन्छ यसमा। नेपालमा चाहिँ अरू व्यवसाय लगायत काम पनि छन् तर हजुरलाई कृषि पेसै गर्नलाई किन सोच आयो? कृषि पेसा तपाईँको यस्तो छ, अब सबै अब विदेश जाने, खालि परदेश जाने होइन, नेपालमा चाहिँ केही उत्पादन नगर्ने, हाम्रो कृषि प्रधान देश भन्छ नेपालमा होइन, तर छैन केही पनि, सबै बाहिरबाट आयात नगरी हुँदैन सर। अहिले इन्डियाबाट आएन भने त तपाईँको यहाँ खानै पाउँदैनन्, तपाईँको गोलभेडादेखि लिएर तरकारी जेसुकै होस्, फलफुलदेखि लिएर सबै, अनि त्यही भएर पनि अलिकति यतै नेपालमै उत्पादन होइन, हाम्रो स्वदेशमै उत्पादन, हाम्रै यहाँकै मान्छेले खानको लागि होइन, यता नै अब सहज नजिक अलिक सस्तोमा ऊ गर्ने हिसाबले त्यही भएर यता नै गर्दा ठिक हो कि जस्तो लागेर। अहिलेसम्म आउँदाखेरि चाहिँ यो तरकारी खेती गर्दाखेरि चाहिँ मासिक अथवा वार्षिकमा कति कमाइ राख्नुभएको छ? वार्षिकको हिसाबमा चाहिँ तपाईँको सिजनल हो होइन, अफ सिजनल, यसमा चाहिँ हामीले अब मेन्टेनमा भर पर्छ होइन, कतिको आफूले उत्पादन गर्न सकेको छ, कतिको चाहिँ अब बजार भाव व्यवस्थापनमा कतिको ऊ छ निर्भर छ होइन, त्यो हिसाबले गर्दाखेरि भाव पाउँदाखेरि अब राम्रै हुन्छ, अब नपाउँदा त्यस्तै राउन्ड अब वार्षिक भनेको मेरो यो एरिया छोरोपानीबाट ठिक ठिकै त्यस्तै 15-16 त क्रस नै हुन्छ वार्षिक रूपमा हिसाब गर्दाखेरि, त्यो हिसाबको अब ऊ पनि खर्च पनि हुन्छ, त्यस्तै छ यो कृषि क्षेत्रमा तपाईँको आम्दानी सँगसँगै खर्च पनि छ, अब यसको विषादीहरू होइन, यसो अब मलजलहरू अलिक महँगै छ त्यो हिसाबले। यो तरकारी गोरुमेराहरू लगायत अरू तरकारीहरू चाहिँ कहाँ कहाँ पुर्याउने गर्नुभएको छ? यो चाहिँ खास गरी हाम्रो चाहिँ यहीँ काठमाडौँ होलसेल तरकारी बजार हो कालीमाटी, अरू फाटाफुटा गइरहन्छन् अब यतातिर हजारौँ छ अहिले बजारहरू, प्रायः होलसेल भने चाहिँ हाम्रो कालीमाटी नै मेन। हजुर, भनेपछि आफै पुरान गर्नुहुन्छ कि गाडी आउँछ यहाँ आफै लिन? यहाँ चाहिँ उहाँहरू आफै पनि आउनुहुन्छ गाडी चाहिएको खण्डमा, नभए हाम्रै अब पार्टनरहरूको छ गाडी, पार्टनर गाडीमा हालेर अनि लगेर जाने हो प्रायः त्यस्तै छ। यो गोलमेराहरू चाहिँ दिन कति दिन बिराई टिप्ने गर्नुहुन्छ? यो तपाईँ कन्डिसन हेरेर हुन्छ, धेरै घाम लागेको बेलामा दिनै बिराउँछु होइन, एक दिन बिराएर टिप्ने हो, नभए अब जस्तै फल हेरेर नै हुन्छ, यिनीहरूको अब जस्तै अब तल डाउनको झुप्पाहरू माथि बिचतिर अब पाक्नेको त्यो हुन्छ होइन, अब एक दिन दुई दिन बढीमा दुई दिन बिराउने हो, अलिक माथि गइसकेपछि अलिक कम कम पाक्छ, त्यो गर्दाखेरि दुई दिन हो ग्याप, नभए एक दिन यस्तै हुन्छ ग्यापिङ त। त्यो दिन टिप्दाखेरि चाहिँ कति क्रिया जति जम्मा गर्ने गर्नुहुन्छ? क्रेट चाहिँ तपाईँको अहिले टोटल्ली त्यही हो, अब यहाँ तल्लो मसलो दुइटा गर्दाखेरि अब दिनको 35-40 क्रेट जति पुग्छ है। कृषि पेसा गर्दाखेरि चाहिँ कुनै दिन त्यस्तो आयो कि आएन जुन दिन बजार मूल्य आफूले सोचेको जस्तो नआएर चाहिँ टमाटर लगायत अरू तरकारीहरू चाहिँ खाल्टामा गाना पर्ने अवस्था? त्यो आउँछ तपाईँको होइन, त्यो त आइरहन्छ, त्यो दिन त तपाईँको आइरहन्छ नि वर्ष वर्षमा होइन, कतिखेर कतिखेर यो कन्डिसन भनेको त त्यही हो, अब विदेशको भर परेको हुन्छन् होइन, हाम्रो अब सबै कृषि जुन किसानहरू त त्यति अब यहाँ त नेपालमा त प्रशस्तै छन्, तै पनि जस्तै अब बिचौलेहरूले चाहिँ सबै इन्डियाबाट लिएर तपाईँको व्यापक अब तराईतिर भनौँ न यता पोखरा बुटोल चितवनतिर मजाले भरे भने चाहिँ यतातिरको तपाईँको अलिक भाउ अलिक डाउनमा जान्छ, त्यो गर्दाखेरि चाहिँ तपाईँको भाउ झर्छ, कहिले काहीँ झर्दाखेरि त त्यही हो, अब लगेर फालौँ पनि अब किन होइन, अब बजार व्यवस्था पनि अलिक राम्रो नभएर हो, त्यसमा चाहिँ म चाहिँ यो अब जुन सरकारी यो कृषि मन्त्रीहरूलाई चाहिँ अब अनुरोध गर्न चाहेको थिएँ होइन, तर यसरी चाहिँ अब जस्तै स्वास्थ्य भाउ घट्दाखेरि धेरै तल, बढ्दाखेरि धेरै 150 पुग्ने, घट्दाखेरि तपाईँको 10-15 रुपियाँ पुग्ने, त्यस्तो किसिमले चाहिँ नगरिदिए हुन्थ्यो होइन, राज्यले पनि अलिकति त्यसमा चाहिँ अलिकति मेन अब यसो हेरिदिएको भए होइन, जस्तै अब बजार व्यवस्थापन राम्रो भइदिएको भए, त्यसरी फालामफाल जस्तै अब सस्तो हुँदाखेरि र अनि महँगो हुँदाखेरि चाहिँ तपाईँको धेरै हाइस जाने क्या, त्यस्तो चाहिँ नभएर एभरेज
जस्तै 40-50 भइदियो भने जस किसानहरूलाई त्यस्तो मार्ग पार्ने जस्तो चाहिँ लाग्दैन, देख्दैन मलाई। यदि यहाँ आएर तरकारी किन्न खोज्नुभयो अथवा हजुरसँग सरसल्लाह लिन खोज्नुभयो भने चाहिँ कसरी अथवा कहाँबाट आउँदाखेरि यहाँ आउन सकिन्छ? ए हजुर, यहाँ चाहिँ अब त्यही हो, अब सरसल्लाह कृषिमा मैले अब बुझेअनुसार दिन सकिन्छ। र भनौँ अब यहाँ आउँदाखेरि तपाईँको सातदोबाटदेखि छिर्ने हो, सातदोबाट धापाखेल हुँदै यहाँ झररासी आइपुगिन्छ। एक त यता सातदोबाट हुँदै हात्तीवन हुँदै तपाईँको हरिसिद्धि हुँदै ठाइबा हुँदै यता सन्तानी स्वरतिर लाग्नुपर्छ होइन। त्यस म चाहिँ यहाँ बोर्डरमा छु कि, ठ्याक्क धापाखेल र गोदावरीको बोर्डरमा छु। जता दुईतिरबाट जता पाएको त उस्तै हो, जताबाट आयो नि आइपुगिन्छ यहाँ। हजुर, अन्तिममा हामीले नसोधेको र हजुरलाई कुनै विषय अथवा हजुरलाई के भन्न मन छ नि भन्न सक्नुहुन्छ? खासै त्यस्तो त छैन, तैपनि अब त्यस त्यही हो, नेपालमा सबै प्रायः विदेशीको हुन्छ होइन। विदेशमा गएर जस म पनि पहिला गएको भएर विदेश गएर खाडी मुलुकतिर गएर टाइम पास गर्नुभन्दा चाहिँ नेपालमा आएर तपाईँहरू यसरी नै व्यवसाय गर्नु, यो टमाटरै गर्नु भन्ने चाहिँ होइन मेरो उद्देश्य भनेको। तपाईँको हरेक विभिन्न कृषि क्षेत्र कृषिमा पर्ने हुन्छन् धेरै, गाउँमा गएर तपाईँको बाँझो बारी छोडेर यतिकै लथालिङ्ग छोड्नुभन्दा चाहिँ तपाईँहरू गएर यस्तो अब काठहरू देखेर लाएर होइन, अथवा भनौँ न अब तेलका यो तोरीहरू भनौँ, यो भटमासहरू भयो, यस्तै यस्तै के लाएर चाहिँ तपाईँले जस नेपालमै व्यवसाय गर्न सकिन्छ। 20-30 हजार खानालाई हामी खाडी मुलुकतिर धाउनु पर्दैन एउटा कुरा। एउटा हाम्रो अब फ्यामिली घर फ्यामिलीहरू नजिक हुन्छ, स्वदेशमै गएर स्वदेशमै आएर स्वदेशमै जस्तै कृषितिर भनौँ अब तपाईँको हजारौँ छ होइन, अहिले त जताततै नै हामीलाई थाहा हुन्छ फेसबुकतिर के कुन कुन बिउ लाउँदा कस्तो हुन्छ भन्ने कुरो, त्यो बुझेर नेपालमै फर्केर नेपालमै गर्नु भन्छु म चाहिँ प्रायः। हाम्रो देशको लागि, देशको उन्नतिको लागि चाहिँ देशमै आएर देशमै हामी परिश्रम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्न चाहन्छु। हुन्छ, हामीलाई कृषि पत्रिकालाई समय दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद। हस्, धन्यवाद तपाईँहरूलाई पनि यो मौका दिनुभएकोमा, धेरै धेरै।